बड़ी डिपली बजेटमा यथार्थमा जान त्यति सम्भवै हुँदैन, खालि पोलिसी मेटरमा जाने हो, ओरिएन्टेसनमा जाने हो, त्यसको अलिक मोटामोटी कुरामा जाने हो, त्यसको मसिनो गरी त्यसका कन्टेन्टहरूमा जान सकिँदैन, त्यो अध्ययन गर्न पनि सम्भव हुँदैन। अब यस्तोमा मुख्य रूपमा यो अर्थतन्त्रको सन्दर्भमा अर्थ मन्त्रालयसँग विश्वास पनि गर्नुपर्छ, अर्थ मन्त्रालय विश्वास गर्न लायक, गत वर्षै हामीले देख्यौँ नि तमासा त हो, अनि तमासा भएपछि कमसेकम त्यहाँ बैठक भएको रहेछ, यसपल्ट यसरी बैठक हुन गएछ, यो बैठक स्वीकारिन्छ, आइन्दा यस्तो बैठक गरिँदैन भनेर सरकारले भन्न सक्यो सकेन? ठिक गरेका छौँ हामीले, कोही पनि गएको छैन, भित्र पुग्दै निस्किँदै गरे हुनु, बसेकै छैन, बसेको भए पनि त्यहाँ सुतेको छैन, सुत्या भए पनि खाएको छैन, खाए पनि सबै गरे पनि बजेट हेरेको छैन, हेरेको भए पनि लेखेको छैन। यस्तो तर्क बलजफ्ती गर्ने हद हुन्छ नि? अब सत्ता पक्षले बलजफ्ती केही पनि भएको छैन, ल हामीसँग बहुमत छ पास, पुर त पास भयो, परिणाममा बजेट पास भयो कि फेल भयो हजुर? म सोध्न चाहन्छु, बजेट पास भयो कि फेल भयो? मैले भनेको थिएँ यहाँबाट तपाईँहरू बहुमतले बलजफ्ती पास गर्नुहोस्, व्यवहारमा यो फेल हुनेछ। म आज सोध्दैछु सत्ता पक्षलाई, बजेट पास भयो कि फेल भयो? हामी त अल्पमतमा थियौँ, तपाईँहरूले पेल्नु भयो, कागजमा पास भयो, व्यवहारमा फिल्डमा फेल मात्रै होइन, लड्डु ल्यायो, लड्डु बिलो 40 होइन, त्यसो भएर जिरो भनेको लड्डु भने जिरो नम्बर ल्यायो। अब यसमा म अहिले सभामुख महोदय यति जाउँ कि बजेट मैले भने अर्थमन्त्रीज्यूलाई बेनिफिट अफ डाउट दिएर अरू कुरामा पनि हामी सतर्कताका साथ हेरिराखेका छौँ, हेर्छौँ, यसमा इन्फ्लुएन्स कसको छ छैन, हामी करका दरहरूसँग व्यापारीका अनुहारहरू खोज्छौँ,